अहिले कन्टेक्स्टमा चाहिँ अब तपाईँले बनाउने हो भने पहिला त मटेरियलै डिफाइन गर्नुभयो बल होइन अनि मटेरियल डिफाइन गर्दाखेरि अब के रिबारहरू कङ्क्रिट युज गर्नुहुन्छ नि होइन ब्यानहरू राख्नुको लागि कङ्क्रिटहरू युज गर्नुहुन्छ नि त यही युज गरे भयो होइन भन्दाखेरि यसलाई नै यसलाई मैले यही डिफल्टै युज गरेँ है अब नयाँ मटेरियल तपाईँले एड गर्नु छ भने चाहिँ होइन यसलाई कङ्क्रिटलाई नै एड कपी गरेर यसलाई चाहिँ अदर भन्नुभयो हुन्छ होइन यसलाई चाहिँ के त मेसनरी भन्नुभयो हुन्छ मेसनरीको लागि चाहिँ तपाईँको युनिट चाहिँ युनिट वे 19 लिएँ मैले अहिले होइन 19 किलो न्युटन पर क्युबिक 18.85 होइन अस्ति हेरेको अनुसार मोनोसो भेलासिटी चाहिँ यसको लगभग 1500-1800 रेन्जसम्म आइरहेको हुन्छ होइन 1200 रेन्जदेखि अहिलेलाई मैले 1500 जति राखेँ धेरै कम मात्रै हुन्छ यसको है न्युटनमा सरी न्युटनमा चाहिँ के त 1500 पर्छ पर्छ यो फरक धेरै फरक हुन्छ है यो त मनमोटारहरू हुनु थालेपछि 800 रेन्जतिर आउँछ त्यो चाहिँ उसले यसले दिएको छ तपाईँको आइएस कोडले चाहिँ एलावल स्ट्रेस दिएको छ होइन त्यो एलावल स्ट्रेसलाई चाहिँ फोर टाइम्सले मल्टिप्लाई गरेर अनि त्यसपछि त्यसलाई अझै 550 मल्टिप्लाई गर्नुभयो भने त्यो कन्टेक्समा चाहिँ इको भ्यालु आउँछ है भनेको मतलब अहिले जस्तो खोइ मैले एक्सेलै कहाँ पुऱ्याएँ है क्यालकुलेटर होइन है जस्तो मेरो एलावल स्ट्रेस चाहिँ जस्तो तपाईँको ब्रिकको स्ट्रेन्थ चाहिँ 15-20 रेन्जमा छ अनि तपाईँको मोटार चाहिँ M2 मोटार हो भने .1 × 550 तपाईँको 1 चाहिँ पर्मिसिबल 0.96 हुन्छ त्यो चाहिँ त्यति बेला पर्मिसिबल स्ट्रेस चाहिँ होइन आइएस 1905 हेर्नुभयो भने होइन मेसनरीको कोड चाहिँ आइएस 1905 भनेर छ त्यसमा हेर्नुभयो भने चाहिँ आइएस 1905 भनेर छ मेसनरीको कोड चाहिँ त्यसमा हेर्नुभयो भने चाहिँ ब्रिकको र मोटारको स्ट्रेन्थको बेसिसमा तपाईँले के गर्न सक्नुहुन्छ त मेसनरीको स्ट्रेन्थ चाहिँ तपाईँले अलावल स्ट्रेन्थ हो त्यो भने वर्किङ स्ट्रेस मेथड नै हो अलावल स्ट्रेन्थ चाहिँ निकाल्न सक्नुहुन्छ जस्तो एम टू मोटार भयो भने तपाईँको के त ब्रिकको स्ट्रेन्थ चाहिँ 10-15 रेन्जमा छ भने त्यति बेला चाहिँ अलावल स्ट्रेन्थ 0.96 रेन्जमा हुन्छ कि होइन 0.96 वानै बनाउनु होइन त्यसलाई चाहिँ फोरले मल्टिप्लाई गर्नु फोर हुने भयो इन्टु 550 गर्नु होइन जति आउँछ त्यो नै त्यसको के हो त ईको भ्यालु होइन ईको भ्यालु है अहिले चाहिँ मैले आर्बिट्रेरली होइन 1500 पर्सेन्ट रेसियो 0.15 लिएँ पर्सेन्ट रेसियो चाहिँ त्यति गरिसकेपछि डिफाइन वालको थिकनेस अब हामीले सबै सेल एलिमेन्ट नै मोडल गर्छौँ प्रायः चाहिँ सलिड पनि गर्छौँ कहिलेकाहीँ है तर प्रायः चाहिँ के त सेल एलिमेन्ट नै मोडल गरेर आउँछौँ डिफाइन सेक्सन प्रपर्टिज के त एरिया सेक्सनमा गएर अब यो एड न्यू सेक्सन यो सेल नै लिनुभयो हुन्छ यसमा चाहिँ के त वाल कति कति थिकनेसको त होइन जस्तो वाल चाहिँ 9 इन्चको होइन ल 9 इन्च थिक भनौँ न अथवा 230 mm भनौँ न होइन 230 mm भयो भने यो मटेरियल मेसनरी भनेर लिनु पऱ्यो यो चाहिँ के त 0.23 भनेर लिनु पऱ्यो होइन त्यो बाहेक अरू थिक्नेसको पनि छ भने राख्नुभयो हुन्छ होइन अरू थिक्नेस पनि राख्नुभयो हुन्छ है अब यति गरिसकेपछि चाहिँ अब ज्योमेट्री बनाउनु पऱ्यो एडिट ग्रिड डेटामा जाउँ होइन मोडिफाई सो सिस्टममा जाउँ अब यक्सतिर के छ त तपाईँको होइन जस्तो अहिलेको लागि चाहिँ मेरो यक्समा चाहिँ अहिले यही ब्लक मोडेल गरिरहेको छु बनाउनु होइन अहिलेको कन्टेक्समा अब यो फर्स्ट जिरोबाटै सुरु गर्नु पऱ्यो होइन अब त्यसपछि स्पेसिङकै टर्ममा जानु पऱ्यो होइन भाइ फर्स्ट स्पेसिङ चाहिँ तपाईँको ढोकाबाट बनाउन अहिलेलाई चाहिँ हाफ मिटर मैले छोडेको छु त्यसपछि चाहिँ ढोका बनाएको छु भनौँ होइन ढोका चाहिँ मेरो कति छ त अहिलेलाई 1 मिटरकै छ भनौँ होइन 1 मिटरको ढोका छ अलिक ठुलो होला है 1 मिटर त भन्दाखेरि त्यसपछि चाहिँ के त अब तपाईँको 1 मिटरको ढोकापछि अरू 2 मिटर चाहिँ वाल छ होइन त्यसपछि 1 मिटरकै वाल छ भनौँ होइन 1 मिटर ढोका चाहिँ 1 मिटरको वाल छ त्यसपछि झ्याल चाहिँ 1.5 मिटरको चाहिँ झ्याल छ होइन त्यसपछि 1 मिटरको चाहिँ के त फेरि वाल छ त्यसपछि के त त्यसपछि छैन सक्यो होइन भन्दाखेरि अब यो वाई डिरेक्सनमा चाहिँ वाई डिरेक्सनमा ब्ल्याङ्कै गरौँ है 0 र एकैचोटि 3 मिटर गरिदिउँ होइन ब्ल्याङ्क होइन पोइन्ट ब्ल्याङ्क गरिदिउँ हाइट चाहिँ 0 सी लेभल कतिमा राखौँ 1 मिटर राख्यौँ अलि बढ्यो होला है 1 मिटर अहिले 1 नै राख्यौँ ए सरी उल्टो भयो होइन त्यसमा 3 र 0 गर्नु पऱ्यो
3 र 0 गर्नु पर्यो जेड मा चाहिँ तपाईको फर्स्ट चाहिँ ल सी लेभल 1 मिटर मा राखौ हैन लिन्टेल लेभल के त 2 मिटर मा राख्दे मैले अहिले हैन माथिको के त फ्लोर लेभल चाहिँ 2.5 मिटर मा राखे है मिलेन फेरि हैन 0.5 गर्नु पर्यो 0.5 आउँछ के त 0 है त्यन है यो अलिकति कम्प्लेक्स हुन्छ यसमा चाहिँ मोडेल गर्नलाई obviously हैन भाइ यो प्लान भयो मेरो यो एक्सिट प्लान प्लेन मा आउँछ भने यस्तो हुने भयो अब यहाँ मैले गर्न खोजेको चाहिँ के भन्दाखेरि यो फर्स्ट चाहिँ फुल के त यो वाल छ हेर्नु 230 वाल हैन फर्स्ट चाहिँ फुल वाल राख्न खोजेको के मैले हेर्नु यो वाल राखे उले हैन अब त्यस्तै मैले के त यहाँ माथि पनि सबै वाल राख्दिन्छु हैन फर्स्ट चाहिँ यहाँ चाहिँ मैले ढोका राख्न खोजे थिए हैन भन्दाखेरि यो पार्ट चाहिँ ढोका हुने भयो त्यसपछि वाल भयो यो चाहिँ हाल राख्न खोजेको मैले हैन त्यसपछि के त फेरि वाल भयो है भन्दाखेरि यो यो मैले गर्न खोजेको चाहिँ फिल गर्यो भने देखिने भयो हैन यस्तो देखिने भयो ढोका ढोका चाहिँ तल फिल गर्नु भएन नि यस्तो बनेको है भन्दाखेरि नेक्स्ट मा पनि हैन नेक्स्ट मा चाहिँ ढोका नराखौँ न हैन नेक्स्ट मा सब फिल गराइदियौ हैन सब एकैचोटि फिल गराइदियौ पनि हुन्छ हैन चाल एउटा चाहिँ राख्दियौ न हैन चाल दुईटा राख्दियौ नि त दुईटा चाल राख्दियौ वाइजेड मा गएर चाहिँ पुरै हाल्दियौ हैन पाँच मिटरको भएछ होइन हाम्रो चाहिँ साइजिङ अब बिचमा पार्टिसन राख्नु छ भने पार्टिसन पनि राख्न सक्नुभयो तपाईँले है यो चाहिँ थ्रिडीमा चाहिँ यस्तो देखिने भयो क्या अब ल है भन्दाखेरि तपाईँले मेसनरी बनाउनुहुन्छ भने चाहिँ त्यही अनुसारै तपाईँले के गर्न सक्नुहुन्छ त होइन यो चाहिँ गर्न सक्यो होइन यो कलरहरू पनि त्यही अनुसार मिलाएर राख्न सक्नुहुन्छ तपाईँले होइन तपाईँको है यो नर्मल इलिमेन्ट भयो यसमा चाहिँ अब तपाईँले आरसी वाल हाल्नुहुन्छ भने आरसी स्ल्याब हाल्नुहुन्छ अथवा नर्मल यो हाल्नुहुन्छ कसरी के गर्नुहुन्छ होइन त्यही अनुसारै तपाईँले पर्लिनहरू जोइस्टहरू राख्नुहुन्छ भने उडन जोइस्टहरू मात्र राख्नुहुन्छ भने उडन मात्र राखे पनि हुन्छ प्लानमा गएर के त उडन जोइस्ट राखेर यो मात्रै गर्नु पनि सक्यो सिटहरू राख्नु पनि सक्यो है सिम्पल ट्रस नै राख्छौँ भन्ने पनि छैन होइन ट्रस राख्ने भने ट्रस राखे पनि भयो चोइस हो त्यो त है ट्रस राख्ने भने सिम्पल ट्रसले नै पुग्ने रहेछ होइन सानसानो ट्रसले पनि पुग्ने रहेछ त्यो कन्टेक्समा त स्ल्याब राख्ने भने स्ल्याबमै राखिदियो नि त अहिले होइन मटेरियल चाहिँ एक्सवाईमा चाहिँ मैले जिरो लेभलमा होइन टपमा जानु पऱ्यो होइन 2.5 मिटरमा जानु पऱ्यो एउटा स्ल्याब चाहिँ के त मैले अप्लाई गर्छु नि अथवा यो नै अप्लाई गरे पनि हुन्छ डिस्क्रिटाइज नै अप्लाई केही फरक परेन होइन असाइन गरिदिए पनि भयो होइन केही गरेर तपाईँको मिस्टेक यो बनाइहाल्नु भयो भने केही फरक पर्दैन असाइनमा गएर के गर्न सक्नुहुन्छ त तपाईँले होइन यो चाहिँ एरिया हाम्रो स्ल्याब बनाएकै छैन नि त होइन एड गर्नु पऱ्यो होइन एड गर्नु पऱ्यो स्ल्याब भन्नु पऱ्यो होइन भन्दाखेरि एएससीलाई नै मोडिफाई गर्ने होइन स्ल्याब 4 इन्च भनौँ होइन 0.1 0.1 होइन यो चाहिँ कङ्क्रिट गर्नु होला नि यो भइहाल्यो नि यति गरेपछि अब तपाईँले जस छ भने राख्नुभयो हुन्छ छ भने राख्नुभयो ब्यान्डहरू छ भने चाहिँ तपाईँले होइन प्रोभाइड चाहिँ गर्न सक्नुहुन्छ होइन अब यो गर्दाखेरि चाहिँ एउटा चिज चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि
यो मिसिङ चाहिँ हेर्नु पर्ने हुन्छ है किनकि यो त सबै के हो त एरिया एलिमेन्ट हो हैन त्यसैले कन्ट्रोल अल असाइन के त तपाईको हैन एरिया अटोमेटिक एरिया मिस हैन भन्दाखेरि मिसिङ चाहिँ हेर्नु हैन साइज के बेसिसमा प्रोभाइड गर्दा हुन्छ हैन भन्दा अहिले चाहिँ मैले 0.5 मिटर बाइ के त 0.5 मिटरमा प्रोभाइड गरे हैन यो यो एड गर्नु यो एड कन्स्टेन्टहरु गर्नु भयो भने चाहिँ कन्टीन्युअस सपोर्ट चाहिँ मेसहरुमा कन्टीन्युअस सपोर्ट अहिले त डिस्क्रीट सपोर्ट छ नि मेरो लोडहरुमा मात्र हैन कन्टीन्युअस सपोर्ट प्रोभाइड गर्दिन्छ उले है यति गरेर अहिले लोडहरु छ नि लोड अप्लाई गरेर के त रन गर्नु भयो हुन्छ हैन भन्दाखेरि तपाईको अब लोड डिफाइनै गर्नु छ भने यसमा तपाईले के गर्नु पर्छ लोड प्याटर्नमा गएर अब केही लोडहरु छ भने लोड अप्लाई गर्नु हैन वालहरुको त राख्नै परेन लाइभ लोडहरु केही छ भने लाइभ लोडहरु राख्नु भए भयो हैन अथवा के त तपाईको अर्थक्वेक छ भने होइन इक्युएक्स इक्युवाईहरू चाहिँ के त मैले अप्लाई गर्नुभयो हुन्छ है डिफल्ट नै यसैबाट लिइदिउँ होइन आफै प्रोग्राम क्यालकुलेट गरेर भने भयो होइन भन्दाखेरि अब यो मेसनरी स्ट्रक्चर भएको हुनाले चाहिँ डक्टाइल छैन भन्ने हिसाबले के त हामी 1.5 मात्र प्रोभाइड गऱ्यौँ होइन डक्टाइल छ भने अब 3 प्रोभाइड गर्न सक्यो होइन ब्यानहरू प्रोभाइड गरेको छ भने यो छ भने होइन यदि गरेर रन गर्नुभयो हुन्छ होइन चाहिन्छ यसको लोड कम्बिनेसन चाहिँ अनफ्याक्टर लोड कम्बिनेसन हुन्छ वर्किङ स्ट्रेसको लोड कम्बिनेसन जुन कोडले दिएको छ नि होइन त्यो लोड कम्बिनेसन चाहिँ हुने भयो अघि हामीले बना जस्तै यसको पनि के त अनफ्याक्टर लोड कम्बिनेसन चाहिँ बनाउनु पऱ्यो होइन भन्दाखेरि यो आइएस यसमा जुन यो माथिको लोड कम्बिनेसन छ नि होइन यो चाहिँ युज गर्नु पऱ्यो यो चाहिँ युज गर्नु पऱ्यो यसमा यसमा तपाईँले हेर्ने भनेको केही पनि हेर्नु पर्दैन कि यसमा जस्ट अलावेबल स्ट्रेस मात्रै हेर्ने हो होइन सेलमा हेऱ्यो यो मुमेन्ट भन्दा पनि हाम्रो चाहिँ के त सेल स्ट्रेस चाहिँ हेर्ने हो होइन भन्दाखेरि अब यस 1-1 भनेको यो डिरेक्सनमा आइरहेको स्ट्रेस यक्स डिरेक्सनमा आइरहेको स्ट्रेस होइन टेन्साइल अथवा कम्प्रेसन यस 2-2 भनेको चाहिँ यो डिरेक्सनमा आइरहेको स्ट्रेस वाई डिरेक्सनमा आइरहेको स्ट्रेस टेन्सन पनि हुनसक्छ कम्प्रेसन पनि हुनसक्छ होइन अब यस 1-2 भनेको चाहिँ सियर स्ट्रेस भन्दाखेरि यो सबै अलावेबल भ्यालु चाहिँ दिएको छ कोडले अब यो सियर भन्नु हो भने कोडले चाहिँ के भन्छ भन्दाखेरि 0.1 प्लस के त एफडी बाई 6 भन्छ अलावेबल स्ट्रेस क्लोज टु 0.1 एमपिएको रेन्जमा हुन्छ होइन अब कम्प्रेसिभ स्ट्रेन्थमा अघि भने जस्तै 0.96 अलावेबल कम्प्रेसिभ स्ट्रेस भयो होइन टेन्साइलको कन्टेक्समा धेरै कम छ होइन भन्दाखेरि 0.05-0.1 रेन्जमा छ है भन्दाखेरि यो चाहिँ जस्ट स्ट्रेस हेर्ने तपाईँले अब पास भयो कि फेल भयो यहाँबाटै तपाईँले के त डिसाइड गर्ने अब यो चाहिँ कि न्युटनमा होइन न्युटन पर एमएममा हेर्नु पऱ्यो होइन अब जुन कन्ट्रोल आइरहेको छ नि होइन यो चाहिँ के हो त स्ट्रेस चाहिँ सो गरिरहेको भयो होइन भन्दाखेरि अब यो डेटमा त के नै हुन्छ स्ट्रेस सिग्निफिकेन्ट हुँदैन होइन तपाईँको धेरै नै के छ त कम छ नि होइन यो त स्ट्रेस अलावेबल स्ट्रेसभन्दा सिग्निफिकेन्टली कम छ होइन यसको सट्टा चाहिँ तपाईँले यो होइन यो अर्थक्वेक लोडमा सेस्मिक लोडमा हेर्नुभयो भने चाहिँ यो कन्टेक्समा अभियसली बढी हुने होइन यस 2-2 चाहिँ हेर्नु न पर्टिकल हेरौँ न होइन अब यो चाहिँ स्ट्रेस कन्सन्ट्रेसन चाहिँ के त बढ्ने भयो होइन भन्दाखेरि सिमिलरली अब त्यस्तै अब अर्थक्वेक वाईमा हेर्नुभयो भने सिमिलरली के त अभियसली फरक पर्ने भयो होइन अहिले त धेरै कम मात्र आइरहेको छ है भन्दाखेरि तपाईँको के चेक गर्ने भनेको अलावेबल स्ट्रेस क्रस गऱ्यो भने फेल भयो होइन अलावेबल स्ट्रेस हाम्रो क्रस गऱ्यो भने फेल भयो है भन्दाखेरि यसमा तपाईँलाई अब डेड लोडमा चाहिँ होइन भर्टिकल स्ट्रेसहरू आउने भयो टु सर्टेन एक्सटेन्ट होइन भन्दाखेरि अब तपाईँले अर्थक्वेक लोडमा हेर्नुहुन्छ भने चाहिँ डिस्प्ले होइन भन्दाखेरि सेल स्ट्रेस अर्थक्वेक लोडमा हेर्नुहुन्छ भने चाहिँ अब त्यही हिसाबले तपाईँको अरू स्ट्रेसहरू चाहिँ आउन सक्ने भयो होइन S11 अथवा S22 फिजिकल फेसमा उसले सो गर्ने भयो होइन यो कन्ट्रोल चाहिँ कन्ट्रोलको बेसिसमा तपाईँले के गर्नु पऱ्यो त अलावेबल स्ट्रेस क्रस गरेको छ कि छैन होइन अब अहिले त धेरै सिग्निफिकेन्टली कम मात्र लोड छ हाम्रोमा है खासै धेरै लोड हामीले अप्लाई गरेको छैनौँ त्यसको बेसिसमा चाहिँ तपाईँले अलावेबल स्ट्रेस चाहिँ चेक गर्न सक्नुहुन्छ होइन भन्दाखेरि कम्प्रेसन कहाँ कहाँ आइरहेको छ टेन्सन कहाँ कहाँ आइरहेको छ त्यसको बेसिसमा हामी यो गर्न सक्छौँ फुटिङ त तपाईँको होइन यसको फुटिङ त स्ट्र्याप स्ट्रिप टाइपको हुने भयो स्ट्रिप हुने भयो कन्टिन्युस फुटिङ हुने भयो होइन
diaphragm rakhne parena bhanne halne ni maile dahiri tapai le slab banaunu huncha bhane diaphragm not necessary joint jhaza khair pani diaphragm rakhne parena joint to stiffness ule afai linchha ni haina dahiri yo diaphragm rakheko bhaneko ta arbitrarily hamle kei rakhenau bhane chai tesko lagi chai provide gareko diaphragm haina diaphragm ko nabe aru kei meaning chaina dahiri फ्लोर के नराखेको भए चाहिँ त्यो कन्टेक्स्टमा होइन डायफ्राम चाहिँ राख्नुपर्छ ल